सुत्न जाम भन्ने ए खाली त्यस्तो मात्रै आउँछन् होइन सुत्न जाउँ भन्नेहरू मात्रै होइन राम्रो पनि आउँछन् चलो भाइ देखो अपने क्या तपाईँ डबल होला त अब सिङ्गल भयो भने चाहिँ के कुरा मिल्ने हो त अनि हामीलाई त जुनै केटी देख्यो भने पनि राम्रो लाग्छ त ए बोकाहरूलाई चाहिँ त्यस्तो लाग्छ अनि पाठीहरूलाई चाहिँ कस्तो लाग्छ पाठीहरूलाई चाहिँ लाग्दैन कस्तो चाहिँ मनपर्छ भन्नु नि त एकचोटि ए बोका नहुने चाहिँ मनपर्छ ए त्यस्तो हो के गर्नु पार्टी भयो पार्टी पाएपछि बोका हुनु मन लागिहाल्छ सिस्टर अब त्यस्तो भन्ने त दिनमै तिन चारजना हुन्छ अब कोसँग जहिले गएर हुन्छ त लाइभ हुँदैन हो त्यो पनि हो कोही उसलाई मन जित्यो भने मनपर्ने मान्छे भयो भने त त्यहाँ हामीलाई पैसै दिनुपर्छ भन्ने पनि छैन नि त ल नमस्ते वेलकम ब्याक टु माई न्यू ब्लग आई होप हजुरहरू आराम सन्चै हुनुहुन्छ होला होइन म पनि सन्चै छु होइन सधैँ जस्तो हजुरहरूलाई राइट ब्लग देखाउनको लागि अझ चाहिँ म ठाउँमै लगाएको छु होइन अनि एउटा रिक्वेस्ट पनि एक्सेप्ट गरिसकेको छु अनि मलाई पिकअप गर्नुको लागि चाहिँ होइन उहाँको लोकेसनमा गइरहेको छु मलाई पिकअप गर्छु अनि उहाँको डेस्टिनेसनमा पुऱ्याउँछु अनि के कस्तो हुन्छ हजुरहरूलाई भिडियोमा देखाउने नै छु होइन त्योभन्दा अगाडि हजुरहरू मेरो च्यानलमा नयाँ आउनुहुन्छ भने होइन मेरो च्यानललाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै होइन भिडियोतर्फ लागौँ है अगाडि छु निक्लिदिनु न चाँडो गरिदिनु है त्रिशुल आयो अरे हजुर हजुर मान्छे बोलेछ नाम ढिला भइसक्यो जहिले उज्यालो हुन्छ भने बस्नुभयो है भयो है यताबाट गयो नि हुन्छ यताबाट गयो ए गाडी आउँदो रहेछ होस् यताबाट फ्राइडे भएर सबै झ्याप हो नि अनि तपाईँ यतै झ्याप हुनु भएन अनि अलिअलि अलिअलि मात्रै खानु भएन कि धेरै आज खाएको ए तर म रक्सी कन्ट्रोल गर्छु ए रक्सी कम्ती खानुहुन्छ ए ठिकै हो कम्ती कन्ट्रोल गरेको ए ए ए ए ए अरू बेला चाहिँ कति बजी छुट्टी हुन्थ्यो हजुरको हामी 5 बजे हुन्थ्यो अब आज प्रायः त यतिखेर नै जान्छ म ए बजे ए 8 बजीसम्म बस्नुहुन्छ है बिहानको 8 बजी बेलुका 7 बजी पुगिसक्नुपर्छ ए होइन यहाँ चाहिँ 7 बजी आउनुहुन्छ यहाँ चाहिँ 7 बजी आउनुहुन्छ तर म चाहिँ तपाईँलाई ढिला आउँछ 8 ए किनभने तपाईँलाई चाहिँ ढिला आउँदा गाली गर्दैन साउले पुरानो पुरानो होला नि त तपाईँ भर्खर हो जाने दुई महिना भयो ए त्योभन्दा अगाडि चाहिँ ए गङ्गापुमा गर्नुहुन्थ्यो यो चाहिँ बार होइन हजुरले काम गर्ने मान्छे आज त धेरै थियो सिस्टर होइन ए खाने गेस्ट चाहिँ आएन त्यस्तो त्यो साइकोहरू साइको आयो साइको भन्नाले कस्तो साइको सुत्न जाम भन्ने ए खालि त्यस्तो मात्रै आउँछन् होइन सुत्न जाउँ भन्नेहरू मात्रै होइन राम्रो पनि आउँछन् फेरि मेरो गेस्टहरू महिनामा दुईचोटि आउँछ राम्रो गेस्ट छ मेरो त ए हजुर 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 ए तपाईँको गेस्टहरू आयो भने चाहिँ कति जस्तो खान्छन् मेरो के साथी पचास साथी होला ए यो सुत्नु जाउँ भन्नेले चाहिँ कति पैसा अफर गर्छौ कति गर्छौँ कति हामी जाँदैन हो र त्यो सबैसँग सुत्न गएर हुन्छ र हाम्रो के जिन्दगी हाम्रो के लाइफ हो त्यो त होइन पैसा अब यतिखेर त कन्डिसनै त्यस्तो छ नि त पैसा छैन मान्छेसँग होइन
कस्तो भत्केको बाटो क्या यो त छ्या, अरूतिरको बाटो राम्रो छ, यो बाटो एकदम खतम छ। तलको बाटो भिन्डी चिप्लो धेरै खानु हुँदैन नि भिन्डी, ए ए माछा मासु चाहिँ खानु न, रक्सी चाहिँ खानु, लसुन प्याज के खाँदिन, ए रक्सी चाहिँ खानुहुन्छ अनि टिफिन बोकेर भात ल्याएर आएको त मलाई खानु, ए अनि खतरा हुनुहुँदो रहेछ त, अनि रक्सी चाहिँ खानुहुन्छ अरे, अरू चाहिँ नानी अगाडि बोकेको होला नि त, ए भनेपछि तपाईँलाई अब सब्जी किन्नु पनि पर्खिनु पर्ने भयो सिस्टरलाई, अब भिन्डी मात्रै किन्छु नि, ए भिन्डी ल ल चाँडो गर्नु ल। अनि घरमा चाहिँ को बस्नुहुन्छ, एक्लै, ओहो अनि साउनको उयो लिनुभएको हो, 10 वर्ष भइसक्यो साउनको उयो लिएको, ओहो भनेपछि पतिदेव त राम्रो पाउनु पाउनुहुनेवाला रहेछ नि त त्यसो भए त, होइन मलाई पति पाउनु छैन, किन हौ मन पर्दैन मलाई केटा मान्छे हुन्छ कि दाजुको, ला के भयो तपाईँ अर्कै चेन्ज हुनुभयो क्या हो, होइन मैले ब्रेकअप भयो नि त त्यही भएर, ए ला कहिले ब्रेकअप भएको, भइसक्यो 1 वर्ष, ए अनि 1 वर्षदेखि नानी अहिले खाली भ्याकेन्सी खाली मन पर्दैन अनि अहिले आज भोलि रिस हुन्छ, ए भनेपछि भ्याकेन्सी खाली ब्याङ्कको मुला हुन्छ, किन कस्तो हुन्छ केटा चाहिँ भन्नु त ल, ए धोका दिएपछि सबै धोका दिने हो नि त, हुँदैन नि त, कसरी हुन्छ सबै एकै किसिमको हुने भए संसार यस्तो चल्थ्यो त, चल्दैन नि, ए कस्तो सिक भएको होला नि त, अनि तपाईँ चुरोटै खानुहुन्न, ए हुक्का र दारू, स्टाफहरू थुप्रो छ कि क्या तपाईँहरूकोतिर, 60 जना, बाफ्रे 30 जना, अनि कमाइ चाहिँ कति हुन्छ हौ सिस्टर, कमाइ ठिकै हुन्छ, जे होस् जिन्दगी चलिरहेको छ राम्रोसँगले, भिन्डी भन्नुभयो है, औ यहाँ त अनि बिच बजारमै लाग्दो रहेछ नि त अनि, है निग्रो पनि लाने, आधी घन्टा त यहीँ लगाइदिनु भयो तपाईँले, 10 मिनट लगाउनु भयो, एकैचोटि 2 काम भयो है, सब्जी पनि किनेर गइयो, होइन भन्नाले म बेलुका त म सधैँ उतै खान्थेँ नि त खाना, अनि अरू बेला चाहिँ माथिबाट होटेलबाट अर्डरहरू 4-5 बजे उठेर खाजा खान्थ्यो, त्यतिकै आउनुहुन्थ्यो, उतै खाना खान्थ्यो नि, अहिले त अब आफै पकाएर लानुपर्छ नि त, ए कताबाट जाने हामी, सिधै माथि जङ्गलको छेउछेउ, मलाई नि आँप खान नि मन थियो तपाईँ रोकिदिनु, कहाँ तपाईँको सपिङ भइसक्यो, सपिङ भइसक्यो, अब अब चाहिँ केही लिनु छैन, अब बाटोमा एउटा केटा देख्नुभयो भने मन परायो भने यो पनि लान्छु नभन्नु, कस्तो चाहिँ मनपर्छ तपाईँलाई भन्नु नि त, मन कस्तोको पर्छ त भन्नु न, मेरो त पूर्व हो, किन झापाको मान्छेसँग ब्रेकअप भएको हो क्या, ए यहीँको हो ब्रेकअप भएको चाहिँ, कस्तो अनि यति राम्री बहिनीलाई किन छोडेछ, हामी सिधै होइन जङ्गल जङ्गल, आमा कति चिसो भएको यहाँ त, आनन्द छ नि हो नि, जोडी लिएर चाहिँ आउँदा चाहिँ ठिक हुने रहेछ, त्यही त है, अब सिङ्गलै हुनुहुँदो रहेछ, खोइ के हो के हो,
अब सिङ्गल भयो भने चाहिँ के कुरा मिल्ने हो त? किन हो पार्ट टाइम जब पै हो भनौँ न, दिउँसो मेरो छुट्टै छ जागिर। ए भनेपछि एक्लै हुनुहुन्छ है? बिचरा, यस्तो चिसो ठाउँमा बस्नु हुँदो रहेछ। एउटा जोडी त खोज्नु सिस्टर। पुग्यो मलाई, इनफ भइसक्यो। हो र, किन चाहिँ कसरी चाहिँ इनफ भइन्छ हो? अनि हामीलाई त जो नै केटी देख्यो भने पनि राम्रो लाग्छ त हो। ए ल, ए बोकाहरूलाई चाहिँ त्यस्तो लाग्छ, अनि पाखीहरूलाई चाहिँ कस्तो लाग्छ? पाठीहरूलाई चाहिँ लाग्दैन? कस्तो चाहिँ मनपर्छ भन्नु न एकचोटि। ए बोका नहुने चाहिँ मनपर्छ? ए त्यस्तो हो, के गर्नु, पार्टी भयो, पार्टी पाएपछि बोका हुनु मन लागिहाल्छ सिस्टर। सुत्नुपर्छ नि त अनि मजाले। अब गएर सुत्ने नि, अनि दिउँसो चाहिँ के गर्नुहुन्छ र तपाईँ? के गर्नुहुन्छ त अनि घरमा चाहिँ? अनि एक्लै भएपछि कसरी निन्द्रा लाग्छ त हो अनि? साथी भए पो यसो अँगालो मारेर सचप्प सुत्दाखेरि निन्द्रा लाग्छ त हो अनि? अनि त्यहाँ चाहिँ नि सिस्टर, अघि तपाईँले भन्नुभयो नि त्यहाँ चाहिँ जुम भन्दाखेरि चाहिँ कतिमा चाहिँ जान्छन् त्यहाँ केटीहरू? होइन होइन, त्यहाँ जान्छ भने खाने हो बस्ने हो, जान्छौँ भनेर मात्रै बस्छौँ हामी। ए होइन, अगाडि नै पैसा चाहियो, पैसा ट्रान्सफर गर अनि जान्छु भन। अरे अरे भन्ने त कति हुन्छ नि, पक्रिन है पक्रिन है। ए सुन न भाइ, भनेको एउटा हाम्रो जागिर हो के, जब हो कि त्यो मख पारिदिने अनि अनि जब भनेर, अनि हामी अब त्यस्तो भन्ने त दिनमै तिन चारजना हुन्छ, हामी कोसँग जहिले गएर हुन्छ त लाइफ हुँदैन। हो त्यो पनि हो, कोही मन जित्यो भने, मन पर्ने मान्छे भयो भने त त्यहाँ हामीलाई पैसै दिनुपर्छ भन्ने पनि छैन नि त, छ त ल भन्नु पनि। तपाईँको गर्लफ्रेन्डसँग तपाईँले सधैँ तपाईँको गर्लफ्रेन्ड पैसा माग्छ, तपाईँसँग त्यो मन परेको मान्छेसँग एक रुपियाँ चाहिँदैन नि, त्यो जो पाइ त्यही त, त्यो त त्यहाँ त लाख दिन्छौँ, दुई लाख दिन्छौँ, तिन लाख कति रेट दिनु, 50,000 60,000 कति त्यसो भन्छ है तिनीहरूले। हामीलाई चाहिँ बारमा काम गर्ने केटीहरू भनेदेखि त्यस्तो नराम्रो चाहिँ, सबै बारमा काम गर्ने केटीहरू एउटै हुँदैन नि त। यदि यदि यो ब्याङ्कमा यति चाहिँ ट्रान्सफर गर भनिहाल्ने नि सुरुमा, अनि भागिदिने होइन, त्यस्तो भाग्नु भने हाम्रो ओनरले गाली गर्छ नि त हामीलाई। ए हाम्रो ओनरले त जान्छु भन्ने, बस्ने खाने गर, त्यसरी गेटलाई पैसा मागेर हाल्छ, उ गर, यस्तो कमाउनुहुन्छ अनि भारू पैसा पनि रहेछ तपाईँसँग त। हो र, हौ आम्मा, यति राम्रो सिस्टरलाई कसरी ब्रेकअप गऱ्यो होला। हस् ल ल, हुँदैन ठिक छ, वेलकम।